पर्यटन राष्ट्रिय आधार आध्यात्मिक चेतना विकासको पूर्वाधार। दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको पर्दामा हामी देशका विभिन्न धार्मिक क्षेत्रहरू त्यस्तै गरी देशका विभिन्न विकासका पूर्वाधारहरू अगाडि बढिरहेका विषयवस्तुमा ओमकार ध्वनि र ओमकार विशेष कार्यक्रमको साथमा पुग्ने गर्दछौँ। दर्शकवृन्द, आज हामी सूर्यविनायक नगरपालिकाको कार्यालयमा छौँ र सूर्यविनायक नगरपालिका विशेष गरी स्वयं सूर्य विनायक गणेश भगवान् विराजित रहनुभएको कारणले गर्दा सूर्य विनायक नगरपालिका भएको छ र सूर्य विनायक नगरपालिकामै केदारनाथको शिरो भाग यसै क्षेत्रमा हुनुहुन्छ। त्यस्तै गरी 10-11 अत्यन्तै प्रसिद्ध शिवालयहरू, अनगिन्ती सम्पदाको एउटा खानी जो पर्यटकीय गन्तव्य भएको क्षेत्र सूर्य विनायक नगरपालिका भएको छ र ओमकार ध्वनि ओमकार टेलिभिजनको सुरुवात पनि केदारनाथको शिर जो सूर्य विनायक नगरपालिकाबाटै सुरुवात भएको कारणले गर्दा हामीले सम्पदा संरक्षणमा स्थानीय निकाय जस अन्तर्गत सूर्य विनायक नगरपालिका भनेर यहाँका विषयवस्तु हामीले जन जनमा पुगेर प्रस्तुत गरेका छौँ। र दर्शकवृन्द, धर्म भनेको मन्दिरमा गएर पूजाआजा गर्नु मात्रै धर्म होइन, जुनैसुकै जिम्मेवारी लिइएको छ त्यो जिम्मेवारीलाई सही तवरबाट पुरा गर्नु त्यहाँ धर्म हुन्छ। आज हामी सूर्यविनायक नगरपालिकाका प्रमुख श्री वासुदेव थापाज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँले आफ्नो धर्म आफ्नो नगरमा कतिको पुरा गर्नुभएको छ त? उहाँले नगरपालिका प्रमुखको एउटा जिम्मेवारी लिएर आइसके पश्चात नगरभित्रका जनताहरूको भावना र यहाँभित्रका संरचनाहरू विकास र त्यसको संरक्षणमा उहाँको धर्म कतिको पुरा भएको छ त, यो विषयमा आज हामी चर्चा गर्छौँ। म स्वागत गर्न चाहन्छु नगरपालिका प्रमुख जो सूर्यविनायक नगरपालिका प्रमुख वासुदेव थापाज्यूलाई। स्वागत छ मेयर साहब। धन्यवाद। मुकुन्द शर्मा, ओमकार ध्वनि तथा ओमकार टेलिभिजनका अध्यक्ष हुनुहुन्छ। म उहाँ तपाईँलाई पनि म सूर्यविनायक नगरपालिकामा म स्वागत र मलाई केही कुरा राख्ने मौका दिनुभएकोमा म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। के छ, आरामै हुनुहुन्छ? कतिको व्यस्त हुनुहुन्छ नगरपालिकाको काममा, कतिको व्यस्त हुनुहुन्छ? आराम छु र नगरपालिकाको काममा व्यस्तता पनि छु, किनभने जनतालाई भनेका थियौँ हामीले समयमा काम सक्छु र असारे सूर्यविनायक नगरपालिकामा हुने छैन भनेको थियौँ। यो जेठ मसान्तसम्म मैले सम्पूर्ण 100% विकासका बजेटहरू कार्यान्वयन गर्नुपर्ने कुराहरूमा सक्ने अन्तिम चरण 95% सकिसकेको छ, 5% सकेको बाँकी छन्। त्यसलाई सक्नको लागि म बिहान 6 बजेबाटै प्रत्येक योजनाहरूमा ती ठेकेदार साहब हाम्रा काम गर्ने साथीहरूलाई सक्नको लागि उहाँहरू पुग्ने गरेको छु। यो जेठ महिनाभरि म व्यस्तता नै हुन्छु। तपाईँ भन्नुहुन्छ, तपाईँ गर्वसाथ भन्न सक्नुहुन्छ, मैले जुन एउटा मेयरको कुर्सीमा बसेर चाहिँ मानव प्रमुखको कुर्सीमा बसेर सूर्यविनायक नगरपालिकाको प्रमुखको कुर्सीमा बसेको छु, मैले जनतासँग गरेका प्रतिबद्धताहरू र ती कुराहरूको धर्म पुरा गरेको छु भन्ने लाग्छ तपाईँलाई? मलाई लाग्छ, म एकदम खुसी छु, किनभने मेरो आत्मा खुसी छ। मैले घोषणा पत्रमा भनेका थिएँ जनतालाई, मैले यी काम गर्छु भनेर भनेका थिएँ। ती कामहरू मैले 5 वर्षको काम 4 वर्षमा सक्ने भएको हुनाले म खुसी नहुनुपर्ने कुरै छैन। भनेपछि सूर्यविनायक नगरपालिकामा तपाईँले सोच्नुभएका, तपाईँले प्रतिबद्ध जनाउनुभएका कर्महरूलाई चाहिँ नियमित रूपमा अगाडि बढाउनु भएको छ? नियमित रूपमा मैले एउटा क्यालेन्डरै बनाएर मैले अगाडि बढाएको छु। अहिले सूर्यविनायक नगरपालिका चाहिँ उत्कृष्ट नगरपालिकाको रूपमा पनि भएको भन्ने हल्लाहरू पनि सुनिएको छ, यो सुन्दाखेरि कस्तो लाग्छ? मलाई खुसी लाग्छ। तपाईँ जस्ता पत्रकार साथी, सञ्चारकर्मी साथी, यहाँका समाजसेवी बुद्धिजीवी युवा राजनीतिक दलले सकाएर नै सूर्यविनायक नगरपालिका विकासको एउटा चारैतिरबाट लहर आएको कुराहरू तपाईँ सञ्चारकर्मी साथीहरूले देख्नु नै भएको छ। 10 वडामा सूर्यविनायक नगरपालिका साँगा भन्ज्याङबाट काठमाडौँ र महानगरपालिका महालक्ष्मी नगरपालिका जोडेको छ। सबै ठाउँ अहिले बाटाघाटा बन्ने कामहरू तीव्र गतिले अन्तिम चरणमा पुगेको छ र सम्पूर्ण सञ्चारकर्मी, पत्रकार, राजनीतिक दल, यहाँका असल नागरिक, सम्पूर्ण नगरवासीले सकाएर नै हामी यो नगर उत्कृष्ट बनाउनमा सक्नेछौँ। र मलाई जहाँसम्म लाग्छ, अहिले हामीले जनताका भावना अनुसार हामी काम गर्ने भएको हुनाले यहाँ कुनै समस्याहरू आएका छैनन्। यहाँ नेपाली कङ्ग्रेसको पनि सम्मानजनक
प्रतिनिधित्व छ, उहाँहरूले पनि हामीलाई विकासकोमा हामी निर्वाचित भइसके आइसकेपछि जनताप्रति उत्तरदायी हुनुपर्छ। हामी पार्टी आफआफ्नो भए पनि स्थानीय सरकार स्थानीय तहमा चाहिँ नि हामीले पार्टी देखाउनु हुँदैन। जनताका आधारभूत आवश्यकता हामीले तत्काल पुरा गर्ने संस्था भएको हुनाले हामीले राजनीति कुनै पनि विकास निर्माणमा राजनीतिकरण हुँदैन। मैले एउटा नारा बनाएको छु, विकास निर्माणमा एकीकृतता, राजनीतिमा प्रतिस्पर्धता। जब चुनावमा प्रतिस्पर्धा गरौँ, जनताले जसलाई भोट दिएर जिताउँछ त्यसलाई 5 वर्ष स्वीकार्ने, आफआफ्ना नारा लिएर फेरि 5 वर्ष पछाडि चुनावमा जाँदाखेरि जसलाई जनताले दिन्छन् त्यसलाई स्वीकार्ने, हामी मिलेर गयो भने यो सुविधा नगरपालिका नयाँ नगरपालिका छ, यो पहाडी इलाका छ, सहरी इलाका छ, पहिला नगर जस्तो ठाउँ पनि छ, पश्चिम भेग पूर्वी भेगलाई बाटाघाटा शिक्षा स्वास्थ्य खानेपानीलाई धेरै रकमहरू चाहिने छन्, पहाडी इलाका पनि भएको जस्तो भएको हुनाले यसमा हामीले सबै जुट्नुपर्छ भनेर लागेपछि हामीले यहाँ शान्तिना समस्याहरू त यो स्थानीय तह भएको हुनाले छँदै नै छ, ठुला समस्याहरू आएका छैनन्। हामी सबै नगरवासीले हामीलाई सघाएको कारणले नै हामी सफल उत्कृष्ट हुन सफलमा पुग्नेछौँ। तपाईँहरूको अभियान भनेकै चुनावको बेलामा पार्टी र राजनीति, अन्य बेलामा त्योभन्दा पछाडि नगरभित्रको कर्म नै धर्म भनेर अगाडि बढ्नु भएको छ। एकदम एक्ज्याक्टली 100% मुकुन्दीले भनेको कुरा म 100% मेरो मनको कुरा तपाईँले भनिदिनु भयो, म खुसी पनि प्रकट गर्न जान्छु। एउटा भनाइ के छ भनेपछि, अब देश बिग्रियो भने त्यसको प्रमुखको भूमिका हुन्छ, घर बिग्रियो त्यसको अभिभावकको भूमिका मुख्य अभिभावक हुन्छ भने जस्तै नगरको जिम्मेवारी अहिले नगरको प्रमुख मलाई म भएपछि म आफै सही ढङ्गबाट काम गर्छु भनेपछि अरू साथीहरूले पनि सघाउँछन्। मैले ढिलासुस्ती मैले लोभलाभ मैले नै अल्छी गरेँ भने अरू साथीहरू अल्छी हुने स्वाभाविक कुरा छ र मैले अहिले सबै साथीहरूलाई सक्रिय रूपमा अगाडि बढाएको छु। अहिले आजै पनि यो पुल 3 नम्बर यो दरी ठिमीबाट बालकोट जाने पुल ढलान छ, त्यहाँ विविध कारणले केही झमेलाहरू आइलाए कारणले पुल ढलान रोकिएको थियो, त्यो ढलान सुरुवात गरेपछि यहाँ म तपाईँहरूसम्म दिएको समयमा आउन सकिनँ, त्यहाँ काम लागेको छु र वडा अध्यक्षज्यू त्यहाँ खटेर बस्नुभएको छ, केही परे म आउँछु, यहाँ मेरो बैठक पनि छ, मेरो टेलिभिजनमा यो इन्टरभ्यू पनि छ, मैले कुरा राख्नुपर्छ भनेर म आएको थिएँ। हामी सबै एकजुट भएर लागेका छौँ, हामीले कुनै नीति नियम ऐन कानुन विधिलाई पालना गर्यो भने समृद्ध नेपाल सुखी नेपाली बनेछ, समृद्ध सुविना नगरपालिका सुखी नगरवासी बन्नको लागि नीति नियम ऐन कानुन जब पालना हुँदैन, अनुहार जात जाति वेशभूषा अग्लो होचो गोरो यो पार्टी ऊ पार्टी हेऱ्यो भने केही हुनेवाला छैन। त्यसैले सुविना नगरपालिका चाहिँ नि हामीले चाहिँ नि नीति नियम विधि विधानलाई पालना गरेर हामी सबै लायौँ भने यो समृद्ध सुविना नगरवासीका सुखी नगरवासी हुनेछन्। अब यत्तिकै नगरवासीले सकायो भने म लक्ष्यभन्दा 1 वर्ष अगाडि नै मैले घोषणा पत्रमा भनेको कुराहरू पुरा गर्नेछु। मलाई लाग्छ तपाईँ त स्वयं यो नगर भनेको सूर्य विनायक भगवान् जो कार्य सिद्धिदाता भगवान् सूर्य विनायक रहनु भएको कारणले नगरपालिकाको नाम नै सूर्य विनायक रहेको छ। अझ अलिकति नजिक जाँदा वडा नम्बर 8 केदारनाथको शिरोभाग त्यो जुन एउटा गौरव पनि यहीँ छ, सबैभन्दा अग्लो चाहिँ मन्दिर पनि के अरे मूर्ति शिवको पनि यही नगरपालिकामा छ, नन्दिकेश्वर यता आएर अनन्तलिङ्गेश्वर सोमलिङ्गेश्वर विश्वरूपेश्वर लगायत अनगिन्ती यस्ता सम्पदाहरू पनि छन्, ती सम्पूर्ण भगवान्को कृपा पनि तपाईँलाई छ कि यो सफल हुनुमा जस्तो लाग्छ मलाई। तपाईँले त्यो कुरा चाहिँ कति सोच्नु भएको छ, तपाईँको क्षेत्रको सम्पदाहरूबाट अथवा ती धार्मिक स्थलहरूबाट कतिको शक्ति लिएको छु जस्तो लाग्छ तपाईँलाई? मलाई विश्वास छ हाम्रो रीतिरिवाज र परम्परादेखि नै मान्दै आएको धर्म कर्मलाई हामी नकार्न सक्दैनौँ र भगवान् शिवकै वासस्थान बढी भएको नगरपालिका हो सुविना नगरपालिका, 12 शिवालय मन्दिरहरू यहाँ मूर्तिहरू शिवको मूर्तिमा हामी विभिन्न चाडपर्व दैनिकी हामी पूजा गर्छौँ, त्यसको साथसाथै गणेश भगवान् यो 4 गणेश मध्येको सूर्य विनायक गणेश भगवान् पनि यहीँ विराजमान हुनुहुन्छ र केदारनाथको श्री डोलेश्वर यो विश्वमै प्रख्यात अब इन्डियादेखिकै प्रख्यात भएको नेपालको प्रसिद्ध एउटा धार्मिक तीर्थस्थल, अब यहाँ साउने मेलादेखि हरेक
विभिन्न चाडपर्वमा शिवरात्रि लगायत धेरै धर्मावलम्बी तीर्थयात्रीहरू र इन्डियादेखि नै आएको हामीले देखेका छौँ। त्यसमा त ओमकार ध्वनिको अध्यक्षको हिसाबले त्यो त्यहाँसम्म पुर्याउन मुकुन्द शर्माले पनि निकै मिहिनेत र सहयोग गरेको कुरा हामी नगरवासी नगरपालिकाले पनि त्यो देखेको छ। तपाईँ त प्रत्यक्ष जसी नै हुनुहुन्छ र यो हामीले एउटा नीति पनि के बनायौँ भनेपछि सोहीबेला नगरपालिकाले के गर्ने त टुक्रे योजनाहरू 5 वर्ष त यो गर्ने अब आवादी दीर्घकालीन के गर्ने त भन्ने सोद्धाखेरि धार्मिक पर्यटन र प्राकृतिक सौन्दर्य समृद्ध सोहीबेला नगरपालिका भनेर मूल नाराका साथ राजनीतिक दल सम्पूर्ण जनप्रतिनिधि हामी 2 दिने गोष्ठी दुरी खेलामा बसेर हामीले त्यो नारा तय गऱ्यौँ। राजनीतिक दलका सुझाव पार्टीका र जनप्रतिनिधि सम्पूर्ण त्यहाँ बसेर हामी 2 रात बसेर त्यो नारा तयार गरौँ। एकजना सुनाइदिनुहोस् न त्यो नारा फेरि। धार्मिक पर्यटन र प्रकृति सौन्दर्य समृद्ध सोहीबेला नगरपालिका। यो नारा बनाउनको लागि चाहिँ भनौँ न सूर्यविनायक नगरपालिकाले यति राम्रो नारासहित चाहिँ आफ्नो नगरलाई चाहिँ सुदृढ बनाउनको लागि जुन एउटा परिकल्पना गर्यो त्यस्तो परिकल्पना अन्य क्षेत्रमा पनि हुनुपर्ने हो नि। अब यो धार्मिकलाई हामीले जोगाउनु पर्छ। धार्मिकका साथसाथै हामीलाई पर्यटन त्यहाँ भित्राउन र आय आर्जन र हाम्रो अर्थोपार्जनलाई यो नगरपालिकालाई सजिलो होस् भनेर त्यो एउटा मूल नाराका साथ हामीले आवाधिक 15-20 वर्षको योजना गरेका छौँ र त्यसमा म एकदम खुसी छु। सबैको सहमतिमा त्यो नारा तयार भएको छ। जुनसुकै पार्टीको जुनसुकै नेतृत्व आए पनि त्यो नारालाई मूल केन्द्रबिन्दु बन्नेछन् र हामीले यो सबै शिवालयलाई समेटेर हामीले यसलाई अनिखेरि शिव सर्किटको रूपमा लानको लागि डिपिआर सुरु भइसकेका छन्। कस्तो भयो त्यो जुन यो नारा तपाईँहरूले बनाउनुभन्दा अगाडिको तपाईँहरूको कार्य अनुभव र जब चाहिँ यो बनाएर चाहिँ एउटा नगरपालिकालाई धार्मिक पर्यटन र यहाँको चाहिँ सौन्दर्यतालाई चाहिँ अगाडि लैजाउँ भन्दाखेरिको फरक केही पाउनु भएको छ कि छैन? अब हाम्रो त्यहाँ 2 दिने बसाइमा कृषिलाई मुख्य बनाउने कि पर्यटनलाई बनाउने कि धार्मिकलाई बनाउने कि उद्योगलाई बनाउने कि भनेर छलफल भयो। छलफल भइसकेपछि सर्वसम्मत ढङ्गबाट जति उपस्थित थिए त्यहाँ 100%को सही 100%को एकमतमा त्यो नारा तयार भएको हो र त्यो नारा तयार भएपछि म एकदम खुसी छु। हाम्रो रीतिरिवाज मठ मन्दिरलाई मानिआएको रीतिरिवाज पनि रह्यो। हाम्रो आय आर्जन विभिन्न कल कारखाना उद्योग धन्दा पनि हामीसँग नभएको हुनाले त्यहाँ अर्थोपार्जनको लागि पर्यटनबाट अर्थ निकाल्नु पनि नगरपालिकालाई नगरपालिका चलाउनु पनि भयो। मन फन्डिङ पनि त्यो सुदृढ भयो सबै जोग्यो। त्यसले गर्दाखेरि धार्मिक पर्यटन र प्राकृतिक सौन्दर्यता डाँडा काँडा हरियाली पनि त्यसलाई बचाइराख्ने भयो। त्यसले गर्दाखेरि आय आर्जन पनि भयो मठ मन्दिरलाई सुधार पनि भयो हामीले मानिआएका रीतिरिवाज पनि मासिएन। यहाँको भौगोलिक परिवेश यहाँका सम्पदाहरू र यहाँको चाहिँ जुन एउटा जस्ताको तस्तै रहेको त्यो एउटा नेचुरलपना छ नि जुन यहाँको त्यो कुरालाई समग्र समेटेर बनाउनु भएको कारणले यो अलिक चर्चामा पनि आयो सफल पनि हुन्छ भन्ने लाग्दैछ यहाँहरूलाई। म शुभकामना दिन्छु यो विषयलाई। र अर्को भर्खरै मात्र यहाँले भन्नुभयो शिव सर्किटको कुरा गर्नुभयो। स्वयं भगवान् शिव विराजित रहेको हाम्रो देश नेपाल त्यसमा पनि उनै शिवको यो 5000 वर्ष अगाडिको जो सदियौँ वर्षौँ वर्ष सत्ययुगको पशुपतिनाथ यहाँ विराजित रहनु भएको छ नजिकै भने नजिकै चाहिँ केदारनाथको शिरोभाग पनि रहेको यो क्षेत्रमा तपाईँहरूले यो शिव सर्किटको अभियान अगाडि बढाउनु भएको छ के यो केदारनाथको शिर यहाँ भएकै कारणले गर्दाखेरि तपाईँले यो ल्याउनु भयो कि यो आवश्यकता यहाँ हुनै पर्ने थियो के थियो यो? अब यो आवश्यकता के भने शिवालयको धेरै शिवालयको मन्दिरहरू यहाँ भएको हुनाले 12 शिवालयको मन्दिर सोहीबेला नगरपालिकामा 34 शिवालयको मन्दिर छन् सानातिना बाहेक हजुर देखिएको अब ती र अनि केदारनाथको शिर डोलेश्वरको गौरव पनि भएको हुनाले दुवै चेक आइन भाइले दुवैको सौन्दर्यता पनि रहने आय आर्जन पनि हुने र शिव संस्कृत बनिसकेपछि धेरै धर्मावलम्बी तीर्थयात्री विदेशी डलर अहिले भक्तपुर काठमाडौँमा पाटनको कृष्ण मन्दिर साइडमा हामीले नगरपालिकाले डलर लिन्छौँ भने पनि हामी किन नलिने? त्योभन्दा राम्रो हिसाबले लिन सक्ने ठाउँ छन्। हरियाली डाँडा काँडा हाइट भएको र अग्लो कैलाशपति महादेवदेखि लिएर अब मुख्य केन्द्रबिन्दु त हाम्रो केदारनाथ श्री डोलेश्वर महादेव त्यो त भन्नै परेन। अब कसरी जान्छ जस्तो यो शिव सर्किट मात्रै भनेर
यो अगाडि नबढ्ला। सूर्यविनायक नगरपालिकाले के गर्छ अब शिव सर्किटलाई सार्थक बनाउनुको लागि, जुन यो योजना जो बाहिर विदेशी डलर पनि यो नगरपालिकामा आओस् भन्नको लागि अब कस्ता योजनाहरू अगाडि बढाउँदै हुनुहुन्छ? अब हामीले के गर्दैछौँ भने डिबिआर तयार गर्दैछौँ। पहिलो चरणको काम डिबिआर अन्तिम चरणमा भइसक्यो। हजुर, डिबिआर तयार भइसकेपछि हामीले काम सुरु गर्छौँ। त्यस्ता कस्तो गर्छौँ भने बाहिर पर्यटकहरूलाई आएपछि त्यहाँ बस्ने ठाउँ, खाने ठाउँ, उनीहरूलाई कसरी खुसी बनाउने? दुई दिन बस्न आएको छ भने चार दिन बस्ने वातावरण हामीले बनाइदिनु पऱ्यो नि त। अर्काको मन जित्नु पऱ्यो नि त। भनेपछि प्रत्येक शिवालय मन्दिरहरूमा वरिपरि बस्न लायक, हेर्न लायक हरियाली, सौन्दर्यता, मठ मन्दिरलाई त्यही अनुसारको ले सजावट गर्ने र बाहिर अट्र्याक्ट गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। के छ साथ दिन्छन् हाम्रा नगरका वडा प्रमुखहरू अथवा नगरका चाहिँ जो स्थानीय सरकारमा चाहिँ अहिले जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू सबैले तपाईँलाई यो 9-10 वडामा साथ दिएला नि त, यो सफल होला? सफल हुन्छ र साथ दिन्छन्। म के मानेमा मैले म ढुक्क विश्वस्त छु भनेपछि, जहाँ त्यहाँ यहाँ यो देशका महत्त्वपूर्ण राजनीतिक पार्टीका नेता पनि त्यहाँ पुगेका थिए, हजुर, उहाँको पनि सही गिरेको छ त्यहाँ। र प्रत्येक हामीले 2074 वैशाख 31 निर्वाचनबाट चुनिएका जनप्रतिनिधि सबै त्यहाँ थिए, हजुर, होइन, मान्य सभासद, मान्य सभासद, समन्वय समितिको प्रमुख, प्रदेशका सांसद भएको हुनाले त्यो ठाउँबाट फुत्किने ठाउँै छैन नि। सही गिरिसकेका छ, सबैले त्यहाँ सर्वसम्मत रूपमा गर्छु भनेको छ। गरेपछि जो पार्टीको प्रतिनिधित्व गरे पनि त त्यहाँ सही त छ। भनेपछि सबैको सहभागिता जुटाइसक्नु, जुटाइसकेर अनि म ढुक्क भएको कारण योबाट हो। रकम ल्याउनलाई मलाई कुनै ऊ छैन। किन छैन भनेपछि राम्रा कामका लागि राज्यको महत्त्वपूर्ण ठाउँमा जान सक्ने हैसियत मेरो पनि छ र म सिंहदाराभन्दा नजिक पनि भएको हुनाले त्यहाँ जानलाई धाउनलाई हुम्ला डुम्ला जस्तो टाढा पनि छैन। म हाम्रो लक्ष्य पुरा नहुन्जेल म ढकढकाइरहन्छु, भनिरहन्छु, कराइरहन्छु। जनताको आवाज यो छ, नगरवासीको आवाज यो छ, यो पुरा गर्नुपर्छ भने बजेट ल्याउन म त ढुक्कसँग ल्याउन सक्छु र सफल बनाउँछु भन्ने लागेछ। प्रमुखज्यू, जस्तो आजभन्दा 10 अगाडि जो 66 त्योभन्दा अगाडि डोलेश्वर महादेव त एउटा उपेक्षित थियो नि त, थाहा थिएन। अहिले जब थाहा भइसकेपछि आज अत्यन्त महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्यको रूपमा चाहिँ डोलेश्वर अहिले विकास भइरहेको छ। यो शिव सर्किट गरिरहँदा कति त्यस्ता क्षेत्रहरू होला नि यो सूर्यविनायकमा अझ अहिले पनि ओझेलमै होला नि त्यस्ता सम्पदाहरू, त्यस्ताको भोलिको दिनमा तिनीहरूको उत्थानको लागि चाहिँ कस्ता कस्ता योजनाहरूको तयारी गर्दै हुनुहुन्छ? अब त्यस्तो त्यो कुरा एकदम 100% तपाईँले भनेको कुरा म स्वीकार्छु, यथार्थ त्यही हो। पहिला त्यही डोलेश्वरलाई कहिले चिन्ने थिएन, त्यसको महत्त्व बुझेपछि त अहिले 20 करोडको बजेटहरू 10 करोड व्यक्तिले हाल्ने, अरू पुरातत्व विभागले पनि सघाउँछु भनेर आइसकेको छ भने सकिँदो रहेछ नि त। अब भव्य एउटा व्यवस्थित ढङ्गबाट मन्दिर र त्यहाँ धर्मशालाहरू बन्दैछ नि त। भनेपछि यस्तो उत्खनन हामीले अब अरू शिवालयहरूलाई पनि, अब नन्दीकेश्वर महादेव अस्ति कार्यक्रम पनि त्यहाँ भयो, त्यो पनि त अब लिच्छवी कालदेखिको रहेछ नि त, होइन र? त्यो त त्यहाँको शिलालेख हेर्दा त लिच्छवी कालदेखिको रहेछ त, त्यो ओझेल परेको थियो। अब त्यसमा अहिले साउने मेलामा 7 त्यसको पनि प्रचारमा लाग्ने र त्यसका शिलालेखहरू के कस्तो ढङ्गबाट चलेको छ पहिला भनेर त्यसलाई खोतल्ने र त्यहाँ व्यवस्थित ढङ्गबाट अब बनाउने र त्यसलाई कसरी अब बाहिरी पर्यटक र त्यसलाई सुरक्षा कसरी गर्न सकिन्छ भन्ने कुरामा नगरपालिकाको बजेट राख्न पनि नगरपालिका तयार छ। 10-20 करोड बजेट नगरपालिका पनि सबै शिवालयलाई राख्न ल करोड हिसाबमा राखौँ भने पनि नगरपालिका तयार छ। नयाँ सूर्यविनायक नगरपालिकाको अहिले आन्तरिक हिसाबबाट विकास गर्ने कामहरू एउटा वडालाई 3 करोड दिन सकिन्छ भने 1 करोड शिवालयलाई किन नराख्ने? खानेपानी, शिक्षा, स्वास्थ्यलाई 1-2 करोड राखेर सकिन्छ, हामी पनि राख्न पनि सक्छौँ र सम्बन्धित निकायबाट नै हामी रकम ल्याउँछौँ। हामीले यो बुझौँ कि सूर्यविनायक नगरपालिकाले ठुला ठुला मठ मन्दिरलाई मात्रै हेरिरहेको छैन, अब
ओझेलमा परेका साना त्यस्ता सांस्कृतिक सम्पदाहरूलाई पनि अब उत्थान गराउने प्रयासमा दत्तचित्त भएर लाग्दैछ। लाग्छ, लाग्नुपर्छ, अब लाग्छ। अब हामीले पहिलो वर्ष ऐन कानुन विधि विधान बनाउँदैमा हामीले बितायौँ, के गरिस् भन्ने ठाउँ छैन। ऐन कानुन विधि विधान नभने कसरी अगाडि बढ्ने त, त्यसमा लाग्यौँ। अब यो दोस्रो वर्षदेखि व्यापक रूपमा विकास निर्माणका कामहरू, देखिने कामहरू गर्न हामी लागेछौँ। अहिले तपाईँको प्रदेश सङ्घ र नगरपालिकाको बजेटहरूको काम सोही महिना नगरपालिका मात्रै 1.5 अरबको आरआरमी, 1 अरब 50 करोडको आरआरमी काम हुँदैछन्। हनुमन्ती करिडोरको 78 करोडको काम सम्पन्न भएको छ। अर्को थप बजेट 78 करोड थप बजेट ल्याउन हामी सफल भएका छौँ। माननीय महेश बस्ने त्यसमा तल्लिन भएर लाग्नुभएको छ। नगरपालिकाले गर्ने भूमिकामा हामी पनि 1 इन्च तलमाथि गरेका छैनौँ। हामी जनप्रतिनिधिहरू स्थानीय प्रदेश सङ्घ तिनटै सरकारको जनप्रतिनिधिहरू जनता यो को आधारभूत आवश्यकता पुरा गर्नुपर्छ र अन्य नगरपालिकाको दाँजोभन्दा उच्च बनाउनको लागि हामी लागेका छौँ। अब जन यहाँका नगरवासीले नि साथ दिएको हुनाले सफल हुन्छ भन्ने कुरा म त्यसमा मात्रै त्यस त्यो माने मात्रै म ढोका भएको हो। यदि पार्टी यहाँका जनप्रतिनिधिले मात्रै गरेर केही हुनेवाला छ, नगरवासी, राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, सञ्चारकर्मी, पत्रकार सबैको साथ पाएको पायो भने मात्रै लक्ष्यमा पुग्न सकिन्छ। म घमण्ड गर्दिनँ कि मैले गरे मैले सक्छु भनेर म भन्दिनँ। नगरवासीले साथ दिए म लक्ष्यमा समयभन्दा पहिलो म 5 वर्षको 4 वर्षमा भने काम पुरा गर्न सक्छु। साथ दिनु भएन चाहिने नचाहिने कुराहरू गर्ने, बाधा अर्चन आइदिने, मुद्दा मात्रै हालिदिने, झैझडा गरिदिने, लगेको समयमा काम नहुने भयो भने त मैले गर्न सक्दिनँ। मैले स्पष्ट छ, जस्तो यो यहाँले अघिदेखि भनिरहनु भएको छ, स्थानीय स्तरमा भएका सांस्कृतिक सम्पदाहरू, शिवालयहरूलाई चाहिँ जोगाउनको लागि हामी रकम दिन सक्छौँ। अब रकम दिएर उनीहरूलाई गर्नुहोस् भन्दाखेरि त्यहाँ बनेका समितिहरूले, स्थानीय समितिहरूले राम्रो कर्म गर्दैनन् भने त नगरपालिकाले गरेको लगानी पनि त्यसै जान्छ नि। यो विषयमा चाहिँ कतिको सजग हुनुहुन्छ तपाईँहरू? अब हामीले चाहिँ नि नगरपालिकामा सोहीबेना नगरपालिका भ्रष्टाचार मुक्त र लगेको इस्टिमेट बजेटभन्दा बढी काम गर्ने जमर्को गर्दैछ र त्यो लक्ष्यमा पुग्छ। उदाहरण गरी सबै कामहरू हामीले अहिले टेन्डरबाट, नियम कानुन टेन्डरबाट, मेचीदेखि महाकालीका हाम्रो काम गर्ने निर्माण व्यवसायहरूले यहाँ कोही बिना नगरपालिकामा ठेक्का हाल्न पाउनुहुन्छ, घरैबाट ठेक्का हाल्न पाउनुहुन्छ। अहिले सजिलो माध्यम छ भएपछि उहाँलाई त्यो हामीले इस्टिमेट गराउँछौँ इन्जिनियर विज्ञ साथीहरूबाट यस्तो बनाउने भनेर, त्यो इस्टिमेट अनुसार काम हामी भएको छैन भन्ने कुरा त वडा अध्यक्ष, इन्जिनियर र ठुल्ठुलो योजना सानातिना बाहेक सम्पूर्ण योजना म आफै पनि एक फेर दुई फेर तिन फेर जाँदैछु र त्यो इस्टिमेटभन्दा बाहिर त काम गर्ने भने यो नो चान्स। अनुगमन राम्रो गर्नु, राम्रोसँग गरिन्छ, त्यस्तो गरेन भने त्यो दोष नगरपालिकाले बेहोर्नु पनि छ। पैसा कमाउँछ एउटा, दोष खाने नगरपालिका भएको हुनाले म त्यो त्यसको लागि पनि बिहान बेलुका खटिने नि त्यही कारणले त्यस विषयमा नै धर्म पुरा गर्नु पुरा गर्छु। अर्को एउटा अन्तिममा, नगरपालिकाका जो स्थानीय निकायका प्रमुखहरू अथवा स्थानीय सरकारका प्रतिनिधिहरू र कर्मचारीहरूको तालमेल नमिलेको कारणले गर्दा नै कतिपय ठाउँहरूमा चाहिँ काम सुस्त भएको भन्ने समाचारहरू सुन्छौँ। सूर्यविनायक नगरपालिकामा कर्मचारी तन्त्र चाहिँ कसरी चाहिँ व्यवस्थित गर्नुभएको छ, के छ, कतिको सहयोग पाउनु भएको छ? अब पहिलो सुरुमा म एकदम अलात्तिएको थिएँ। मैले आज यो ओमकार ध्वनि अथवा ओमकार टेलिभिजनबाट नेपालका कुना काप्चा 77 जिल्लाका दाजुभाइ दिदीबहिनीहरूलाई बताउन पाउँदा म गौरवान्वित भएको छु। म जे छ त्योभन्दा 1 इन्च बढाउँदा नि बढाउन, घटाउन घटाउन, जे छ त्यो भन्छु। दुधको दुध पानी, दुधको दुध पानीको पानी म भन्छु, यथार्थ म भन्छु। हजुर, पहिलो म जनताबाट चुनेर आएँ, पहिलो मेयर, 20 वर्षको चुनाव नभएको त्यो शुभ अवसर मलाई पार्टीले, जनताले, यहाँका नागरिकले दिए, मलाई जिताउनु भयो, त्यो पुरा गर्नु मेरो दायित्व थियो। नत्र भने मैले दायित्व पुरा गर्न नसकेको हुनाले मलाई त्यसको धेरै ऋण लाग्ने थियो र म यो धरतीमा नभएपछि मेरा छोरा नाति पलाति खलातीलेसम्म पनि फलानाले यसो गर्यो यो यस्तो धोकेबाद भन्ने भन्थे, त्यो हुन नदिनको लागि मैले दिलो ध्यानले म लाग्छु भन्ने कुरा मलाई थियो। पहिला म अलात्ते थिएँ, थोरै कर्मचारी थिएँ, भवन सानो थियो,
त्यसले गर्दा काम गर्नलाई असुविधा थियो। त्यसपछि मैले द्रुत गतिमा नातिकन काम समाधान गर्नुपर्छ, एउटा नगर प्रमुख भइसकेपछि नगरको जिम्मा लिन्छु भनेपछि आँतेर हुँदैन भन्ने ठानेर मैले विभिन्न ठाउँबाट कर्मचारी, केही नयाँ कर्मचारी पनि मन्त्रालयबाट माग गरेर आएँ, जीविसबाट पनि, जिल्ला समन्वय समितिबाट पनि आयो। आइसकेपछि त्यस पश्चात काम गर्न मलाई ढिला सुस्ती कुनै समस्या परेन। मलाई अब म तपाईँलाई यो सञ्चार माध्यमबाट म के बताउन चाहन्छु भनेपछि, कर्मचारी तन्त्र र जनप्रतिनिधि एक अर्काका पूरक हुन् मैले बुझेको, र दुई रथका दुई पाङ्रामा एक रथ, एउटा पाङ्रा कर्मचारी, एउटा पाङ्रा जनप्रतिनिधि नै हो मेरो विश्लेषणमा। यी दुईवटा एकसाथमा कुद्ने हो भने विकास निर्माणमा द्रुत गतिले जाने र लक्ष्य पुग्न सकिँदैन। एउटा रथ अगाडि बढ्नलाई दुईवटा पाङ्रा चाहिँ आवश्यक हुन्छ, त्यो चाहिँ एउटा जनप्रतिनिधि हो, अर्को कर्मचारी। त्यसरी मैले त्यो सोचे हुनाले कर्मचारी तन्त्रलाई पनि मैले अर्को दृष्टिले हेर्दिनँ। तपाईँ हामी समान हैसियत हो, जनप्रतिनिधि 1% माथि होलान्, जनताको भोटबाट आएको हुनाले, तलब नलिए आएको हुनाले, तपाईँहरू तलब जनताको करबाट तलब खाएको, यति गर यो गर्छु 10 to 5 काम गर्छु भनेर एउटा विधि विधानबाट आउनुभएको, तपाईँ हाम्रो हैसियत बराबरै हो, हल्का जनप्रतिनिधिको माथि होला। तर तपाईँलाई तपाईँहरूलाई हामी सम्मान गर्छौँ, तपाईँलाई हेलौतो गर्ने, तपाईँलाई छुट्टै वर्गबाट आएको हामी भन्दैनौँ, र जनतालाई पट्टि उत्तरदायी हुने काम कर्तव्य तपाईँको नै, हाम्रो नै हो। हामी दुइटै मिलेर जनतालाई सुबल तरिकाले छिटो छरितो कामहरू जनतालाई गर्नुपर्छ। हाम्रो दायित्व भने दुइटैको जनताको सेवा गर्नु नै हो, नागरिकको सेवा गर्नु नै हो। त्यो भएको हुनाले त्यसरी साथ अगाडि बढ्नुपर्छ भने भनिरहेको छु। मैले यहाँ महिना दिन 15 दिनमा मिटिङ पनि राख्छु, के छ भनेर सोध्छु पनि, र हाम्रो प्रमुख प्रशासकीय अधिकारीलाई सम्पूर्ण मैले ब्रिफिङ गराउँछु, उहाँले कर्मचारीलाई हरेक 7-7 दिनमा ब्रिफिङ गराउनुहुन्छ, र कर्मचारीबाट मैले पुरा साथ पाएको नै छु। यदि कर्मचारीबाट पुरा साथ, राजनीति दलबाट, यहाँका समाजसेवी बुद्धिजीवीबाट पुरै साथ नपाउनु भयो त मैले त्यो 4 वर्षमा सक्छु भनेर भन्ने हाट मैले गर्ने थिइनँ। आजको दिनसम्म 2 वर्षसम्म मैले पाएको छु। यदि कसैले राम्रो काम गर्दाखेरि कर्मचारी तन्त्रबाट षड्यन्त्र र कुनै राजनीति दलसँग षड्यन्त्र भयो भने तपाईँहरू जस्तो सञ्चार माध्यमबाट म जस्ताको तस्तै दुधको दुध पानीको पानी नामै तोकेर किटाएर कालो गोरो अग्लो होचो म भन्ने छु, र जोसुकै व्यक्ति पनि इतिहास मैले पढेको हुनाले इतिहास नभुलिकन हामीले काम गर्नुपर्छ। इतिहासले कसलाई माफी गर्ने गर्दैन, यहाँ कोही शक्तिशाली पनि छैन, शक्तिशाली छु भने घमण्ड गर्ने धेरै घमण्डीहरू थिए, ती इतिहासले कहाँ पुर्याइसकेको छ। हामी मेयर सभासद मन्त्री भनेको के ठुलो कुरा हो, हामी जनताको सेवक हो, हामी घमण्ड गर्ने कुरा छैन। जो त सेवक छ त्यसले घमण्ड गर्नुपर्ने ठाउँ पनि छैन। त्यस कारणले सबैको साथ पाएको हुनाले मैले तपाईँको समय यो आज दावाका साथ छाती खुलाएर मैले भन्न सकेको हो, र जहाँसम्म लाग्छ हामीले यसै गरी साथ पाउनेछ भने मलाई आशा र विश्वास र भरोसा छ, र हामी पनि घोषणा पत्र परिवर्तन पत्रमा भनेअनुसार इतिहासमा कालो दाग नलाइकन हामी 5 वर्ष जुन मायने दिनुभएको थियो 5 वर्ष इमान्दारपूर्वक काम गर्नेछौँ। जनप्रतिनिधिको प्रमुख म भएको हुनाले, यो नगरको प्रमुख भएको हुनाले मैले सबैलाई समेटेर लानुपर्छ, र सबैको कुरा सुन्नुपर्छ म, र सबैको भावना अनुसारै मैले निर्णय गर्ने भएको हुनाले त्यति समस्या छैन। जनताको बडा बस्ती टोलबाट जे आउँछ त्यो निर्णयपछि असारा पनि बजेटहरू हामी सुरुवात गर्छौँ। मेरो व्यक्तिगत खल्तीबाट कहीँबाट केही हुने छैन, टोल टोल बस्तीबाट समेटेर जनप्रतिनिधि वडा सदस्य वडा अध्यक्षहरू ल्याउनुहुन्छ, जस्ताको तस्तै पास गर्ने भएपछि मलाई ढुक्क छु। अब अन्तिममा बताइदिनुहोस् न, जस्तो सूर्यविनायक नगरपालिकाको मेयर, यहाँभित्रको सांस्कृतिक सम्पदा, यहाँभित्रका चाहिँ धर्मका कुराहरू, यहाँभित्रका पर्यटनका कुराहरूलाई लिएर आज सफल हुनुभएको छ। सूर्यविनायक नगरपालिका जस्तै नेपालका अन्य कति नगरपालिकाहरू छन्, कति गाउँपालिकाहरू छन्, त्यहाँ पनि कुनै न कुनै सांस्कृतिक सम्पदा छ, पर्यटकीय गन्तव्य त्यहाँ पनि छ, त्यहाँ पनि धर्म, अनेक प्रकारका धर्महरूमध्ये आफ्ना चाहिँ संस्कृति मान्ने व्यक्तिहरू छन्, उनीहरूलाई आफ्नो नगरलाई पनि यसै गरी अगाडि बढाउनलाई तपाईँको सन्देश चाहिँ के छ? अन्य नगर प्रमुखहरू, जनप्रतिनिधिहरू अरू अरू ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सन्देश के छ? हाम्रो टेलिभिजनको माध्यमद्वारा ओमकार विशेष कार्यक्रमबाट तपाईँले राख्न सक्नुहुन्छ। धन्यवाद। म अन्य नगरपालिकाहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि ओमकार विशेष कार्यक्रमबाट म के भन्न चाहन्छु भनेपछि, हाम्रो रीतिरिवाज, धर्म, लोक संस्कृति, धर्म कर्मलाई पनि जोग्ने र विकास गर्न पनि सजिलो पर्यटन भित्रिने भएको हुनाले सूर्यविनायक नगरपालिका जस्तै काम, धर्मकर्म, मठ मन्दिर सुधार र पर्यटन भित्राउनको लागि जे एउटा लक्ष्य लिएर अगाडि बढेको छ
त्यस्तै लक्ष्यले अन्य नगरपालिकाले पनि मठ मन्दिर सुधार गर्ने, धार्मिक रीतिरिवाजलाई लोक संस्कृति धार्मिक संस्कृति पनि बत्ने त्यो गर्यो भने नगरपालिका चलाउनु पनि सजिलो हुने, आय आर्जन पनि हुने, पर्यटन पनि बढ्ने, उत्त रीतिरिवाज पनि नमेटिने धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ। र अरू नगरपालिकाले पनि यी गर्यो भने नगरपालिका चलाउनलाई सजिलो पर्छ जस्तो लाग्छ। प्रमुखज्यू, आज चाहिँ सूर्यविनायक नगरपालिकाको बारेमा हामीलाई धार्मिक मात्र नभइकन यहाँभित्रका अन्य विकास निर्माणका कुराहरूमा पनि तपाईँले गर्नुभएका योगदानका विषयमा जानकारी गराइदिनु भएको छ। हामी सूर्यविनायक नगरपालिकाका टोल टोलमा पुगेर यी सम्पूर्ण सांस्कृतिक सम्पदाहरूलाई चाहिँ सम्पदा संरक्षणमा सूर्यविनायक नगरपालिका भनेर हामीले नियमित कार्यक्रम पनि प्रस्तुत गरिरहेका छौँ। आज हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र यो विशेष जानकारी हामीलाई राख्दै जनताहरूलाई सुसज्जित गराउने एउटा जुन प्रयास र त्यो समय हामीलाई दिनुभएको छ, म विशेष गरी यहाँलाई ओमकारमय आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। मलाई पनि सूर्यविनायक नगरपालिकामा भएका गतिविधि, मठ मन्दिर, विकास निर्माण र आगामी दिनको मेरो भावी लक्ष्य र भएका कुराहरू, शिविर सर्कलको बारेमा सम्पूर्ण कुराहरू 77 जिल्ला नेपाली दाजुभाइ कुना काप्चामा बस्ने दाजुभाइलेसँग मैले गरेका राम्रा नराम्रा के कस्तो गरेँ निर्वाचित भएको कुराहरू बताउने एउटा शुभ अवसर दिनुभयो। यो नगरपालिका सूर्यविनायक नगरपालिकाको तर्फबाट यहाँको जनताको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट म आभार प्रकट गर्दै म तपाईँलाई मुरी मुरी धन्यवाद दिन पनि चाहन्छु। धन्यवाद। ओम ओम। दर्शकवृन्द, आज हामीले सूर्यविनायक नगरपालिकाका प्रमुख श्री वासुदेव थापाज्यूका भनाइहरू तपाईँहरूमा आज राखेका छौँ। हामीले चर्चाकै क्रममा भन्यौँ, धर्म भनेको मन्दिरमा गएर पूजाआजा गरेर त्यहाँ धेरै रकम अर्पण गर्दैमा अथवा भगवान्लाई लड्डु चढाउँदैमा धर्म हुने होइन। जनप्रतिनिधि भइसके पश्चात उहाँहरूको पनि छुट्टै प्रकारको धर्म छ, जो जनताहरूका पीर मर्काहरू, जनताहरूलाई सफल बनाउनुको लागि, जनताहरू खुसी बनाउन र आफूले नेतृत्व गरेको नगरलाई सुदृढ बनाएर सबैभन्दा उत्कृष्ट बनाउने र विकासतर्फ अगाडि बढाउने, त्यो विकास पनि विनाश निम्ति आएर होइन, त्यहाँका प्राकृतिक सौन्दर्यताहरूलाई जस्ताको तस्तै राखिकन, त्यहाँभित्र मानिरहेका रीति संस्कृतिहरूलाई त्यही तौरबाट व्यवस्थित गरिकन अगाडि बढ्न सक्नु, त्यहाँ चाहिँ त्यो आफ्नो जनप्रतिनिधिको धर्म पुरा गरेको हुनसक्छ भन्ने विषयमा पनि चर्चा गरेका छौँ। हामी यथार्थ रूपमा धर्मका विषयलाई यही तरिकाबाट व्याख्या गर्दछौँ। दर्शकवृन्द, हिन्दू, बौद्ध, जैन, सिख, किराँत, म यो धर्मावलम्बी, तँ यो धर्मावलम्बी भनेर एक आपसमा द्वन्द्व गर्नुभन्दा पनि तपाईँ हामी मानव हौँ। मानवले जुन प्रकारको जिम्मेवारी लिएको छ, मानव धर्म सार्थक बनायो यदि भने सबै धर्महरू पुरा हुन्छन्। यही भावहरू लिएर हामी ठाउँ ठाउँमा पुग्छौँ। आज हामीले सूर्यविनायक नगरपालिकाका विषयवस्तुलाई यहाँहरूमा प्रस्तुत गरेका छौँ। नेपालमा कयौँ अन्य नगरपालिकाहरू, गाउँपालिकाहरू छन्। यदि यहाँहरूका क्षेत्रमा पनि, म विशेष गरी नगर प्रमुखज्यूहरूलाई र जनप्रतिनिधिज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूले गरेका राम्रा कुराहरू छन्, तपाईँहरूले राम्रो सन्देश दिनुभएको छ भने भोलिको ओमकार ध्वनि तपाईँको सन्देश बन्न सक्दछ। हामी तपाईँको टोल छिमेक र तपाईँको नगरमा आउँदैछौँ, त्यसको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरी हामीलाई यो कार्यक्रमप्रति सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। सूर्यविनायक नगरपालिकाको विषयमा आज हामीले जति कुराहरू यहाँहरूमा आज राखेका छौँ, स्वयं नगर प्रमुखले तपाईँहरू बिचमा यहाँका विषयवस्तु राख्नुभएको छ, सूर्यविनायक नगरवासीहरूलाई त्यस विषयमा केही सुझाव दिनु छ अथवा त्यस विषयमा केही तपाईँहरूका जिज्ञासाहरू छन् भने पनि तपाईँले नगरपालिकामा सम्पर्क गरेर त्यो जिज्ञासा तपाईँहरूले राख्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रममा हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो, हाम्रो यो कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैप्रति धेरै धेरै आभार प्रकट गर्दै केदारनाथ भगवान्, त्यस्तै गरी सूर्यविनायक, त्यस्तै गरी यो शिव सर्किटको जुन एउटा अभियान सूर्यविनायक नगरपालिकाले अगाडि बढाएको छ, आउँदो श्रावण महिनामा सूर्यविनायक नगरपालिकासँग सहकार्य गरेर विशेष गरी यो शिव सर्किटमा यात्रा गर्ने तीर्थयात्राको क्रमहरूलाई हामी तपाईँहरूमा आज पुनः अन्य सूचनाहरूबाट प्रस्तुत गर्छौँ। आजलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। हस्त नमस्कार। जय ओमकार।